यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएका लाखौं लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म केही असहज र केही भावुक भएको अनुभव गरिराखेको छु। असहज यसकारण कि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना भए यता 3 पटक केन्द्रीय सदस्य र 3 पटक पार्टीको अध्यक्ष भएर काम गर्ने मौका पाएको छु। यी 6 पटक मैले कहिले पनि उम्मेदवारी घोषणा गरिनँ। त्यति मात्र होइन, साधारणतया यो 6 पटक मैले साथीहरूसँग भोट पनि मागे, तर पनि यी 6 पटक देशभरिका पार्टीका साथीहरूबाट मैले अत्यधिक बहुमत प्राप्त गरेँ। त्यो पृष्ठभूमिमा आज उम्मेदवारी घोषणा गर्ने र भोट पनि माग्नु पर्ने अवस्था आएको छ। यो परिस्थिति जन्ने बाध्यता, त्यस कारणले मैले केही असहज जस्तो महसुस गरिराखेको छु। म भावुक यसकारण भइराखेको छु कि यो 30 वर्षको लामो राजनीतिक आरोह अवरोहमा मैले पार्टीका साथीहरूबाट निरन्तर र अविचलित रूपमा अत्यन्तै न्यानो माया, ममता, सद्भाव र समर्थन प्राप्त गरेको छु र आज पनि जुन भव्यताका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसले मलाई अनुग्रहित तुल्याएको छ। म तपाईँहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पछि मङ्सिर 15 गतेदेखि हाम्रो पार्टीको ऐतिहासिक एकता महाधिवेशन प्रारम्भ हुँदैछ। यो महाधिवेशनको सिलसिलामा वडादेखि प्रदेश अध्यक्ष तहसम्मको निर्वाचन सम्पन्न भएको छ। महाधिवेशन प्रतिनिधिहरू छानिनु भएको छ। म सबै नवनिर्वाचित पदाधिकारी तथा सदस्य साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको निमित्त शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम गरिरहँदा मलाई केही व्यक्तिहरूको सम्झना भइराखेको छ। पार्टीका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा, जसले यो पार्टीको स्थापना र पार्टीलाई लामो समयसम्म नेतृत्व र अभिभावकत्व प्रदान गर्ने, जसले व्यक्तिगत रूपमा म प्रति जीवनको अन्तिम घडीसम्म यदाकदा राजनीतिक विचार र बाटो फरक हुँदा पनि एउटा अभिभावकको रूपमा मार्गदर्शन गर्नु, उहाँबाट म अत्यन्तै अभिप्रेरित भएको छु। यसै गरी
हाम्रा दिवंगत नेताहरू आदरणीय राजेश्वर देवकोटा, रविन्द्रनाथ सर, पद्म सुंदर लावत, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ जस्ता दिवंगत व्यक्तित्वहरू जसले यो पार्टीको जग बसाल्नु उहाँको सम्झना आज मलाई आइराखेको छ। यो पार्टी र यो विचारप्रति समर्पित भएर हिँड्दाखेरि अन्य कुनै अपराध नगर्दा केवल पार्टीको विचार बोकेर हिँड्दा हाम्रा कैयौँ साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। चन्द्रबहादुर गुरुङ लगायतका सबै दिवंगत शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली यस अवसरमा व्यक्त गर्न चाहन्छु। साथीहरू, आगामी मङ्सिर 15 गतेदेखि हाम्रो महाधिवेशन हुँदैछ। 2076 साल फागुन 26 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा एकीकरण भयो। एकीकरण पछि यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसै यो महाधिवेशन एकताको महाधिवेशन। त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। आज मेचीदेखि महाकालीसम्म मात्र होइन, विश्वका कुना काप्चामा रहेका राष्ट्रवादी नेपालीहरूले यो महाधिवेशनलाई बड उत्सुकतापूर्वक हेरिराखेका छन्। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशन पछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी शुभचिन्तक र लाखौँ कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्। त्यसर्थ म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि साथीहरू सबैमा यो महाधिवेशनबाट फर्केर घर जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले फुट्न नदिने, सबल र समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्ने विचार र दर्शन बोकेर खडा भएको एउटा राजनीतिक दल। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको प्रिय चिन्तनमा आधारित संवर्धनमा हाम्रो पार्टीको वैचारिक दर्शन, जसरी समाजवाद, साम्यवाद केही पार्टीका वैचारिक दर्शन छन्, त्यसै गरी संवर्धनवाद हाम्रो वैचारिक दर्शन। यो दर्शनको व्याख्या विश्लेषण गर्न बाँकी छ। यो दर्शनलाई जनताको घर दैलो दैलोमा पुर्याउन बाँकी छ। त्यो काम म गर्न चाहन्छु। केवल पद प्राप्तिको निमित्त होइन, तपाईँहरूको स्नेह र सद्भावले
मैले लामो समय पार्टीको अध्यक्ष भएर काम गर्ने मौका पाएको छु। तपाईहरुको स्नेह र सद्भावको कारणले गर्दा देशको उप प्रधानमन्त्री भएर पनि काम गर्ने मौका पाए। मैले पाउन नसकेको एउटै पद छ प्रधानमन्त्री। प्रधानमन्त्रीको पद पाउनलाई यहाँ देखेर आएको लेखेको छ भने पाइन्छ, लेखेको छैन भने जति सङ्घर्ष गरे पनि रोएर कराएर पाइने होइन। त्यसैले त्यो पद प्राप्ति मेरो लक्ष्य होइन। म हरेक दिन गीताको अध्ययन र पाठ गर्छु। गीता यस्तो दर्शन हो जसले विश्व ब्रह्माण्ड लगायत सबैभन्दा महत्वपूर्ण सन्देश दिएको छ निष्काम कर्म। त्यो निष्काम कर्मको भावनामा म विश्वास गर्छु र निष्काम कर्मकै आधारमा आगामी दिनमा अगाडि बढ्छु। विगतमा हामीलाई सत्ताको पछाडि दौडेको भन्ने आरोप लगायो। यसरी धुमधामसँग बेला बेला मौका पाएको प्रचार गर्छ। कमल थापा मौका पाउने बित्तिकै सरकारमा गइहाल्छ। उप प्रधानमन्त्री थियो भने भोलि नै दौडिहाल्छ त्यसलाई छोडिदिन्छ। यसमा कुनै सत्यता छैन। कुन पृष्ठभूमिमा म कसरी सरकारमा गएँ, जान बाध्य भएँ वा रहरले गएँ, त्यो कुनै दिन त्यसबारेमा आत्मकथा लेख्दाखेरि सबै कुरा बताउन विस्तारमा कुन कुन पृष्ठभूमि कसरी गएँ। राप्रपाका सहयोगी शुभचिन्तक र मतदाताहरूले हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको चित्त बुझे। जनतालाई चित्त नबुझेपछि त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित पार्टीको रूपमा रहनेछ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डालाई पुनर्स्थापित गराउने आधार बलियो नभएको अवस्थामा हामी सत्ताको बारेमा कुनै किसिमको चिन्ता र चासो राख्ने छैन। यही पृष्ठभूमिमा मैले आफ्नो उम्मेदवारी तपाईँहरू समक्ष प्रस्तुत गरेँ। म चाहन्छु फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा अग्रणी शक्तिको रूपमा स्थापित गर। म चाहन्छु कि संवर्धन बाद नेपालको राष्ट्रिय राजनीतिको मूल थार, मूल वैचारिक धार बनोस्। यो काम, यो अभिभावक पुरा गर्ने मेरो प्रयास हुनेछ आगामी दिनमा। र म लामो समय अध्यक्ष पदमा बसिरहनु पर्छ भन्ने मान्यता पनि राख्थे। आर्य घाटमा नपुगुन्जेलसम्म पद नछोड्ने मानसिकता मेरो छैन। मेरा धेरै निजी अधुरा कामहरू पनि छन्। मेरो श्रीमती, मेरो छोरी पनि पार्टीको कार्यकर्ताको रूपमा उपस्थित छन्। म घरमा बेला बेलामा कुरा गर्छु। नाति नातिनासँग आजकल खेल्न खुब मजा आउँछ। कैयौँ ठाउँहरू छन् यस्ता जहाँ जान्छु भनेर चाहिँ मनमा गरेको जान पाएको छैन। नेपालभित्रै घुम्न मन छ, बद्री केदार जान मन छ, जान पाएको छैन। जगन्नाथपुरी जान पाएको छैन। म धेरै ठाउँमा गएँ। यस्ता अधुरा कामहरू गर्नको निमित्त म शारीरिक रूपमा सक्षम हुँदा नै गर्नुपर्छ, ओछ्यान परेपछि गर्ने होइन। त्यसैले मलाई थाहा छ कति बेला मैले विश्राम लिनुपर्दछ। पार्टीलाई आगामी निर्वाचन पश्चात एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरेपछि
पार्टीको वैचारिक ढाल बलियो भएपछि चाँडो भन्दा चाँडो हिन्दू राष्ट्र राष्ट्र संस्था स्थापना गर्ने आधार तयार भयो। स्वाभाविक रूपले मैले विश्राम लिनुपर्छ। त्यही युवा साथीहरूमा अहिले उत्साह देखिएको छ, जोस देखिएको छ, हामी अब नेतृत्व दिन्छौँ भन्ने चाहना देखिएको छ, त्यसलाई म स्वागत गर्दछु। आफ्ना भाइ छोराहरूले सरकारका व्यक्तिहरूले अब म परिवारको जिम्मेवारी लिन सक्छु भनेर भन्छन् भने त्यसलाई नकारात्मक रूपमा हेर्नु पर्ने जरुरी छैन। तर यति मात्र भन्न चाहन्छु, अहिले पार्टीको अवस्था निकै कमजोर छ, योभन्दा तल जाने ठाउँ छैन। तपाईँहरू 4 वर्ष धैर्य गर्नुहोस्, योभन्दा तल जान्छ ठाउँ छैन। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईँहरूलाई जुम्मा लगाउँदैन, अलिकति दुःख अलिकति दुःख गर्ने काम हामीलाई छाड्नुहोस्। हामी 3 अध्यक्ष 17 गते पछि 1 अध्यक्ष हुन्छ, तर म आज तपाईँहरूलाई यहाँ पार्टीका साथीहरू हुनुहुन्छ तपाईँहरूलाई म विश्वास गराउन चाहन्छु। मैले पशुपति शमशेरजी र डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि भनेको छु, भोलि एउटा मात्रै अध्यक्ष भए तापनि आज जसरी हामीले 3 अध्यक्ष 3 अध्यक्षको अवधारणा अनुसार काम गरेका छौँ, अध्यक्ष एउटै भए तापनि सामूहिक निर्णय सामूहिक नेतृत्वको आधारमा आगामी दिनमा चर्चा र पार्टी एकता कायम राख्ने विषयमा हामी सबै प्रतिबद्ध छौँ। त्यसैले आजकल के भन्नुहुन्छ उहाँहरू, युवा नयाँ पुस्ता वास्तवमा म कुन पुस्ता हो मलाई थाहा छैन। राप्रपाको पुस्ताको गणना गर्ने हो भने त सूर्यबहादुर थापा भोगेन्द्र बहादुर चन्द पहिलो पुस्ता हो। हाम्रो यहाँ 82-83 वर्षको अग्रज व्यक्तित्व फतेह सिंह थारू हुनुहुन्छ, 82-83 वर्ष हामीले आएर मलाई भनिसक्नु, म यसपल्ट खुलाबाट केन्द्रीय सदस्य हुन चाहन्छु, मलाई भोट दिनु। आज तपाईँहरूलाई साथी राखेर अरू बारेमा के गर्नु होला आफ्नो गर्नु होला, तर फतेह सिंह थारूलाई एउटा भोट अनिवार्य रूपले दिनु होला। आफ्नो सम्पूर्ण जीवन उहाँले राष्ट्रको निमित्त जनताको निमित्त र पार्टीको निमित्त समर्पण गर्नुभएको छ। 82 वर्षको उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो विभाजनको रेखा नपरोस्। अब पुस्तै भनेर चाहिँ युवा र उमेरको कुरा गर्ने हो भनेदेखि त टोली खेलमा गएर दौड, दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा राप्रपा फुटोस्, राप्रपा बिग्रोस्, हिन्दू राष्ट्रको एजेन्डा कमजोर होस्, राज संस्थाको
एजेंडा कमजोर होस् भनेर रात दिन चाहनेहरुलाई असफल गलत प्रमाणित गर्दै एक पटकको महाधिवेशनमा छ एकताको फिगुर खिच्ने काममा साथ दिनुहोस् भन्ने महाजनता मेरो पनि आग्रह पूर्वाग्रह हुँदै कसै प्रति पनि आग्रह पूर्वाग्रह छैन राजनीतिक जीवनको यो उत्तरार्धमा पुग्न लागेको बेलामा हामी सबै नेतृत्व पंक्तिमा रहेका व्यक्तिहरूको एउटै मात्र चाहना छ पदीय स्वार्थ भन्दा पनि आफ्नो विचार र हामीले रगत पसिना बनाएर खडा गरेको यो पार्टीलाई पनि यही आधारमा मैले उम्मेदवारी दिएको हुँ महाधिवेशनका प्रतिनिधि साथीहरू सद्भाव सहयोग र समर्थनको म अपेक्षा गर्दछु महाधिवेशनमा मैले यसरी विचार राख्ने अवसर पाउने त्यसका केही औपचारिकता हुन्छन् केही त्यसका सीमाहरू हुन्छन् यहाँ उपस्थित नहुनुभएका महाधिवेशनका प्रतिनिधिहरूलाई पनि मेरो यो सन्देश पुर्याइदिनको निमित्त आग्रह गर्दै म तपाईँहरूको माझबाट बिदाउँछु र बिदाउनुभन्दा अघि यो कार्यक्रमको मूल रूपमा परिकल्पना गर्ने मेरा वरिष्ठ सहकर्मी साथी दीपक बोहरा र बुद्धिमान तामाङलाई विशेष धन्यवाद दिन चाहन्छु र अन्य सबै शीर्षस्थ नेता र अन्य सबै साथीहरू जसले यो कार्यक्रम सफल बनाउनुको निमित्त योगदान पुर्याउनु भयो उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै बिदाउँछु धन्यवाद जय राष्ट्र संकल्प गर्नुपर्दछ भन्ने मलाई याद छ यो एकतालाई कायम राख्ने सन्दर्भमा मलाई यो भन्दाखेरि खुसी र गौरवको अनुभव हुन्छ कि हाम्रा अग्रज वरिष्ठ विशिष्ट नेताहरूले हामीलाई शुभेच्छा दिनुभएको छ घचघचाइरहनु भएको छ र मार्गदर्शन गर्नुभएको छ यसमा सबैभन्दा पहिलो पंक्तिमा यस पार्टीका अर्का संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ जसले निरन्तर रूपमा आफ्नो बढ्दै गएको उमेरका बावजुद हामीलाई प्रेरणा र प्रोत्साहन दिनुभएको छ हिजो म उहाँलाई भेट्न गएको थिएँ आशीर्वाद माग्न गएको थिएँ र उहाँले पार्टीको एकता कायम राख्ने काममा निरन्तर लाग्नको निमित्त मलाई अभिप्रेरित गर्नुभएको छ म आदरणीय लोकेन्द्र बहादुर चन्दप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु पार्टीका आदरणीय नेता वयोवृद्ध वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापा जो 94 वर्षको उमेर हुनु तर निरन्तर हामीलाई मार्गदर्शन गर्ने काममा कहिले पछाडि पर्नु भएको छैन उहाँको पनि चाहना पार्टी एकता र सहमतिको पक्षमा छ पार्टीका वर्तमान अध्यक्ष पार्टीका संस्थापक मध्येको अग्रणी व्यक्तित्व आदरणीय पशुपति शमशेर राणाले पार्टी एकताको निमित्त यसपटक आफू उम्मेदवार नहुने घोषणा गर्नु र पार्टीलाई एकताबद्ध राख्नको निमित्त आफू अध्यक्ष पदमा नरहे तापनि निरन्तर क्रियाशील रहने सद्भाव र शुभेच्छा उहाँबाट प्राप्त भएको छ उहाँले पशुपति शमशेर राणाप्रति पनि कृतज्ञता व्यक्त गर्दछ पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई म यहाँ आउनुभन्दा अगाडि भेटेर आएको छु पार्टी एकताको पक्षमा उहाँको अटल प्रतिबद्धता छ
हमारा पूरा विश्वास आगामी दिन में पार्टी नेतृत्व को चयन सहमति को आधार में गराउने कार्य में वहाँबाट पनि मैले सकारात्मक योगदान को अपेक्षा गरेको छु। आदरणीय साथीहरु, यो पृष्ठभूमि में म तपाईहरु समक्ष आगामी दिन में पार्टीलाई कहिले फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टी को अध्यक्ष पद में आफ्नो उम्मेदवारी को घोषणा गर्छु। केही कामहरू अधुरा छ, केही कामहरू नगरी नहुने कामहरू बाँकी छ। यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन। आंदोलन पछि नेपाल नया राजनीतिक चरण में प्रवेश गरे। बाह्य शक्ति को दबाव र प्रभाव र केही राजनीतिक दलहरूको अभिष्ट को कारणले गर्दा धर्मनिरपेक्षता, गणतंत्र र संघीयता को बाटो में देश अगाड़ी बढ़ाइए। अवस्था में अत्यंत प्रतिकूल अवस्था में यह बाटो ठीक नेपाल को निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतंत्रता सहित को सनातन हिंदू राष्ट्र आवश्यक। नेपाल को भू राजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेश में राजसंस्था सहित को प्रजातंत्र नै उपयुक्त हुन्छ। नेपालको निमित्त नेपालले संघीयता धान्न सक्दै त्यसर्थ सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हुनु पर्छ भन्ने मान्यता बोकेर हामी नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील भयो। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला हामीले हिन्दू राष्ट्र राजसंस्थाको पक्षमा आवाज उठाउँदा कतिपयले हामीलाई लाञ्छना, कतिपयले हामीलाई घृणा गरे र यो विचार बोकेर हामी जनताको माझमा जाँदा तपाईहरू साक्षी हुनुहुन्छ। हामीले देशका विभिन्न कुना काप्चामा सांघातिक आक्रमण सहनु पर्यो, हाम्रो टाउको फुटियो, हाम्रा हात खुट्टा भाँचिए, कतिपय ठाउँमा हाम्रा साथीहरूको रगत पर्यो, तर निरन्तर रूपमा कति पनि विचलित नभइकन हामी निरन्तर अघि बढ्यौँ। शून्यबाट चार हुँदै संविधान सभा को दोस्रो चुनाव में आउँदा तत्कालीन अवस्था में यो विचार को प्रमुख संभाग राप्रपा नेपाल कांग्रेस र कम्युनिस्ट पक्ष को तेस्रो ठूलो शक्ति का रूप में हामीले स्थापित गर्न सफल भयो। यो अभूतपूर्व सफलता कतिपय आश्चर्यचकित भए। समाप्त भइसकेको विचारलाई पनि बोकेर एउटा सानो समूहले कसरी सशक्त ढंगबाट क्रियाशील भयो भने
एउटा बलियो पार्टी बन्न सक्छ र आफ्नो विचारलाई स्थापित गराउन सक्छ भन्ने हामीले ज्वलन्त उदाहरण प्रस्तुत गर्यौं। संविधान सभामा त्यस वक्त राष्ट्र संस्थाको पक्षमा हामी केवल 25 जना मात्र 601 जना को संविधान सभामा 25 जनाले आफ्नो एजेन्डा स्थापित गर्न सक्ने अवस्था थिए। हामीले सदनमा संघर्ष गरे, तपाईहरुले देख्नु भएको छ, कयौं साथी ल्याउनुहुन्छ, कयौं दिनसम्म हामीले संविधान सभा अवरुद्ध गरे, आवाज उठाए, सडकमा संघर्ष गरे, संविधान सभा घेराउ गरे, मेची महाकाली जनजागरण अभियान चला, प्रहरीको पानीका फोहरा लाठी चार्ज मात्र होइन हवाई फायरको पनि सामना गर्यौं। हामी अडिग रह्यौं, तर संसदमा निर्णय संख्याको आधारमा हुने हुन्छ, हामी पराजित भयौं। हामीले संविधानमा हिन्दू राष्ट्र राष्ट्र संस्था लेखाउन सके, हाम्रो संख्या कम भएको, तर जब संविधानलाई निर्णायक प्रस्तुत गरियो, म आज पनि यो भन्दाखेरि गौरवको अनुभव हुन्छ, त्यो इतिहासको अभिलेखमा रहेको छ। यो संविधान, जुन संविधानले हिन्दू राष्ट्र राष्ट्र संस्थालाई समेट्न सकेन, यो संविधानको विपक्षमा हस्ताक्षर गर्ने 25 वटा हात मध्ये एउटा हात हो। तर जब 2/3 भन्दा बढी बहुमतले संविधान पारित भयो, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै संविधानलाई आलोचनात्मक समर्थन गरे, हामीले संविधान यो पंक्तिमा हेर्नुहोस् त, चाहिँ बुद्धिमान तामाङ 4-5 पटक चाहिँ खिलाफ निस्केका, एक्लैले फेरि कसैसँग मिसिएर होइन, दीपक बोरा अस्तिको चुनावमा 5-5 सय भोटले हार्नु भएको छ, म आफै पनि 1500-2000 भोटले हारेँ, पशुपति शमशेरजी 30-31 वर्षसम्म लगातार सिन्धुपाल्चोकबाट निर्वाचित भएर आउनु, डाक्टर रोहनी पटक पटक निर्वाचित भएर आउनु, अब यी सबै पुराना नेताहरूलाई जनताले पत्याउँदैनन्, हामीलाई मात्र पत्याउँछ भनेर चाहिँ मलाई लाग्छ त्यसो गरेर पार्टी बलियो हुँदैन। सबै नयाँ पुराना सबैका बीचमा एकता कायम राखेर अगाडि बढ्ने, योभन्दा तल जाने ठाउँ छैन, तपाईँ चिन्ता नगर्नु, मतलब साह्रै अब कमल थापा अध्यक्ष भएर धेरै बिगारे भने पनि तल जाने ठाउँ छैन, साह्रै बिगारे होइन, अलिकति सपारेर अहिलेको अवस्थामा सबै हामी एकताबद्ध भए त मलाई त आत्मविश्वास विगतको अनुभवको आधार सबै एकातिर हुँदाखेरि प्रतिकूल हुँदाखेरि पनि कसरी अगाडि बढाए, विचार त्यही हो, संगठन त्यही हो, जनता त्यही हुन्, हामी सबैले एकताबद्ध भएर मेहनत गर्यौँ भने आगामी निर्वाचनमा हामीले अप्रत्याशित सफलता हासिल गर्न सक्छौँ। म तपाईँहरूलाई आज निवेदन गर्न चाहन्छु, तपाईँहरूको विश्वास प्राप्त भयो भने गएको स्थानीय चुनावमा हामीले 5 वटा पालिकामा जितेका छौँ, 4 गाउँपालिका र 1 नगरपालिका, अब धेरै लामो समय छैन, तर जुन तयारी हामीले गर्न खोजिरहेका छौँ त्यो तयारीको आधारमा आगामी स्थानीय चुनावमा कमसे कम न्यूनतम 50 वटा पालिकाहरूमा हामीले पार्टीलाई चुनाव जिताउँछौँ भन्ने हामी गएको संसदको चुनावमा गएको स्थानीय चुनावमा 6743 वडाहरूमध्ये जम्मा 59 वटामा हामीले जितेका छौँ। यदि हामीले ठिक ढङ्गबाट काम गर्न पायौँ भने मलाई पुरा आत्मविश्वास छ कि आउने स्थानीय चुनावमा कमसे कम 500 वटा वडाहरूमा हामी चुनाव जितेर यसको निमित्त एकता चाहिएको छ, विभाजन भयो, यो एकता
गर्नु भएको छ त्यो मलाई थाहा छ। मेरो आफ्नै कुरा गर्ने हो भने पनि यहाँ बस्ने कैयौँ साथीहरू अधिकांश मलाई पार्टी एकताको निमित्त बारम्बार घचर घचाउनु भयो, कहिले दबाब दिनुभयो, कहिले तर्साउनु भयो, कहिले पकाउनु भयो, अनेक गर्नु र हामीले पार्टी एक गरा पार्टीलाई ठुलो बनाउनु पर्यो। तर दुर्भाग्यवश पार्टीको ऐतिहासिक एकता महाधिवेशन भएको तीन महिना चार महिना पुग्दा नपुग्दै पार्टी फेरि तीन टुक्रा भयो। यो दुई अढाई वर्ष हामी निरन्तर फेरि त्यो पार्टी एकता निमित्त लागिरह्यो, अरू काम गर्ने मौकै पाइयो, बिचमा फेरि कोभिड आयो। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गौरव हुन्छ, तपाईँहरू सबैको सद्भाव प्रेरणाको परिणाम स्वरूप मैले आफ्नै कार्यकालमा फेरि पार्टीलाई तिनटै पार्टीलाई एक ठाउँमा ल्याउन सकेँ। मैले एकीकृत पार्टीको नेतृत्व गर्न पाएको छैन। म राप्रपा नेपालको लामो समय अध्यक्ष, 73 सालमा 90% भन्दा बढी मतदाताहरू पशुपतिजी प्रकाशजीहरू समेतको सहयोगबाट म पार्टीको अध्यक्ष, तर तीन महिनामा पनि त्यो पार्टी एक रहन सकेन तीन टुक्रा। यसमा कस कसको के दोष छ त्यतापट्टि नै जाऊ, पार्टी अध्यक्षको नाताले त्यो एकता जोगाउन नसकेको नैतिक जिम्मेवारी मैले लिनु र जसरी त्यो नैतिक जिम्मेवारी लिन्छु आज खुसीको जिम्मेवारी पनि लिन्छु। यो एकता कायम राख्नको निमित्त मलाई साथीहरूले प्रेरणा दिनु, जसरी भए पनि एकता गर्नु, केही फरक पर्दैन। दुईटा पार्टी मिल्दाखेरि तिनवटा अध्यक्ष मानेर हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीको निमित्त दाहिने सबैभन्दा उपयुक्त चुनाव चिन्ह हुन्थ्यो, तर अरू चुनाव चिन्ह नदिने भने पार्टी फुट्ला भन्ने डर भएपछि हामीले छातीमाथि ढुङ्गा राखेर भन्छ नि, छातीमाथि ढुङ्गा राखेर चुनाव चिन्ह पनि परिवर्तन गर्न तयार। हलोमा हाम्रा कुनै आपत्ति होइन, हलो पनि हाम्रै पार्टी, हलोबाट मैले पनि चुनाव जितेको छु, हामी त्यसलाई पनि त्यत्तिकै लोकप्रिय पार्न सक्दैन। गाई जति महत्त्वपूर्ण छ मैले पहिले पनि भनेको छु, हलोको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरूलाई थाहा छ भगवान् श्री कृष्णको दाई बलरामलाई पनि विष्णुको अवतारको रूपमा लिन्छ कतै कतै। भगवान् बलरामको प्रतीक चिन्ह भनेको हलो, त्यसैले यसको पनि त्यतिकै धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। यो चिन्ह हामीले चाहिँ ल्याएर पार्टी एकता गरेका छौँ र आज एकता महाधिवेशनको पूर्व सन्ध्यामा हामी आइपुगेका छौँ। मलाई एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर फेरि एकपटक राप्रपालाई जुरुक्कै उठाउने चाहन्छु। त्यही कारणले गर्दाखेरि मैले आफ्नो उम्मेदवारीको घोषणा गरेँ, म खास गरी नयाँ पुस्ताका भाइ राजेन्द्र लिङ्गेन र धवल शमशेरलाई अनुरोध गर्न चाहन्छु, सम्झाउन चाहन्छु। उहाँहरू उमेरले पनि मभन्दा कान्छो हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँलाई मैले पार्टीको उत्तराधिकारीकै रूपमा उठाउँदै लगेको। म जब पहिलोपटक तत्कालीन राप्रपा नेपालको अध्यक्ष भएपछि एकैपटक यी दुई होनहार व्यक्तिहरू राजेन्द्र लिङ्गेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङ्गेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु, अब 20 वर्षसम्म तपाईँहरू ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर उहाँहरूको क्षमता छ, उहाँहरूको लोकप्रियता छ, पार्टीका सम्पत्ति हो, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिले केही चित्त हुन्छ, पीडा हुन्छ जब आफ्नै नजिक साथीहरूले धोका दिएको अनुभूति हुन्छ, त्यो बेलामा पीडा भरिन्छ। वास्तवमा 4-5 महिना अघिसम्म
म धवल शमशेरको बारेमा कुरा गर्दिनँ, उहाँ त दुई चार वर्षदेखि नै कमल थापा हटाउ अभियानमा लाग्नु भएको थियो। तर एक्लै हुनुहुन्थ्यो, तर चार पाँच महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईँले विश्राम लिने कुरै आउँदैन, एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। चार पाँच महिनाहरूसम्म केही समय अगाडि उहाँले साक्षात भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि रुवाइदियो, आफू पनि रुनु पो मलाई पनि रुवाइदियो। त्यहाँ केही साथीहरू हुनुहुन्छ मलाई लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिभारा देवीको दर्शनलाई गएको थियौँ, म अगाडि गएर दर्शन गरिहालेँ, त्यसपछि राजेन्द्र विजन आउनुभयो, मलाई च्याप्पो समात्नु हो, केही पनि नभनिकन भगवतीको अघितिर लिएर जानु, मेरो श्रीपति त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै, अघितिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, तपाईँले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्, तपाईँलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ, आज भगवतीलाई साची राखेर यो भाइ कसम खान्छ तपाईँको प्रति रक्षाको निमित्त म खडा हुन्छु र तपाईँले सक्रिय राजनीति गरुन्जेल तपाईँलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नु हो र हामीलाई पनि लगाइदियो, मैले भने भाइ यसको जरुरी थियो, त्यस्तो चाहिँ नि स्नेह आफ्नै भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने ज जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्नुहुन्छ, ज जसले चार दिन अगाडिसम्म ठिक बाटोमा हिँडेको राजेन्द्र लिङ्गेनलाई आज चाहिँ त्यो बाटोमा किन हिँड्न नखोज्यो, कसले हिँड्न नखोज्यो, कुन शक्ति छ त्यो, भोलिका दिन मात्र सम्बन्ध भयो भने त्यसले चाहिँ सम्बन्ध भयो। त्यस कारण म अहिले पनि समय छ, महाधिवेशन सुरु भयो कि छैन, यो उम्मेदवारी घोषणाको औपचारिकता मात्र हो, म सबैलाई आग्रह गर्न चाहन्छु, यो पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, दुवै अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताहरू लगायत यहाँ अहिले उपस्थित हुन नसक्नुभएका र अलिक फरक ढङ्गबाट हिँड्नुभएका राजेन्द्र लिङ्गेन र धवल शमशेरलाई पनि म भन्न चाहन्छु, यो एकता महाधिवेशन हो, संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने निर्णय, हाम्रो अगाडि दुईवटा विकल्प, एउटा विकल्प संविधानलाई त्यही च्यातेर विद्रोहको बाटोमा जाने, भर्खरै दस वर्षको जनयुद्ध खेपेको नेपाल अर्को विद्रोह सहन सक्ने अवस्था थिए, त्यो विद्रोह सञ्चालन गर्न सक्ने धरातलीय अवस्था थिए, त्यसैले विद्रोह होइन जनतामै जानुपर्छ, यदि जनतामा हाम्रो विश्वास छ भने जनताबाट भागेर जङ्गल होइन, एक दिन जनतालाई नै विश्वासमा दिएर हामीले आफ्नो मान्यता स्थापित गराउन सक्छौँ भन्ने दृढताका साथ आत्मविश्वासका साथ हामीले चुनौतीको रूपमा रणनीतिक रूपमा यो संविधानलाई आलोचनात्मक समर्थन गरेर अगाडि बढ्यो। हाम्रा कैयौँ साथीहरूले यो कुरालाई बुझ्न सके वा बुझाउन हामीले सके, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने हाम्रो नीतिलाई एजेन्डा छोडेको, हिन्दू राष्ट्र र राजसंस्था छोडेको, सिद्धान्तबाट विचलित भएको जस्ता आरोपहरू हामीलाई लगाए, विरोधीहरूले होइन, गणतन्त्रवादी धर्मनिरपेक्षतावादी र संहितावादीहरूको हामीमाथि आक्रमण छिटै थियो, दुर्भाग्यवश हाम्रो विचारको निकट रहेकाहरूबाट हामीले सबैभन्दा बढी प्रताडित हुनु पर्यो, हाम्रो सबैभन्दा बढी चरित्र हत्या
दिने जो एजेन्डालाई जीवित राख्नको निमित्त निरन्तर रूपमा रगत पसिना बगाउने आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण आफ्नो राजनीतिक जीवन नै यसैमा हो भने अनि फेरि यही विचारका निकटहरूबाट हामीले चरित्र हत्या र बदनामीको आरोप खप्नु पर्ने पीडा मानसिक रूपमा कति तनावपूर्ण हुन सक्दछ त्यो तपाईँहरू सबै आफै अनुभव गर्न सक्छ। हामीले संविधानमा हिन्दू राष्ट्र र राज संस्था त देखाउन सकेन तर आज पनि यो भन्दा केही गौरवको अनुभव हुन्छ। पहिलो संविधान सभाले तयार गरेको मस्यौदा प्रस्तावनामा धर्म निरपेक्षता गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखियो। जब हामी संविधान सभामा पुग्यौँ मलाई अहिले एउटा सम्झना तपाईँलाई एउटा घटनाको सम्झना तपाईँलाई सुनाउन मन लाग्छ। डाक्टर बाबुराम भट्टराईको सभापतित्वमा संविधान सम्बन्धी राजनीतिक समिति त्यो समितिको बैठकमा यो धर्मनिरपेक्षता गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखेको छ त्यसलाई यसलाई अनुमोदन गरौँ भनेर भन्नु र सभापति बाबुराम भट्टराईले के भन्नुभयो भने यो संविधान सभाले पुरानो संविधान सभाको स्वामित्व ग्रहण गरेको हुँदा यसमा बहस हुन सक्दैन भन्नु। मैले त्यो बैठकमा भने जहाँ स्वर्गीय विजय प्रसाद कोइराला पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा सूर्यबहादुर थापा केपी ओली लगायतका नेताहरू मैले खास गरी प्रचण्डजीलाई इङ्गित गरेर भने प्रचण्डजी तपाईँले 2047 सालको संविधानमा केही व्यवस्थाहरू अपरिवर्तनीय लेखिएको कारणले हामी विद्रोहमा जान बाध्य भयौँ बन्दुक बोकेर जङ्गल जान बाध्य भयौँ भनेर तपाईँले पटक पटक भन्नुभएको छ। यदि अहिले तपाईँले हाम्रा मान्यताहरूलाई हिन्दू राष्ट्र र संस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय लेख्नुहुन्छ भने अहिले यही ठाउँबाट मैले संविधान सभा बहिष्कार गरेर विद्रोहको बाटोमा जानुपर्ने आवश्यकता पर्न सक्छ। तपाईँले बन्दुक चलाउन सक्नुहुन्छ भने म त सिपाहीको छ बन्दुकसँगै खेल्दै हेर्दै हुर्केको मान्छे मलाई बन्दुक चलाउन कसैले सिकाउनु पर्दैन। धेरै तनावपूर्ण बहसपछि धर्मनिरपेक्षता गणतन्त्र र संहिता जस्ता विषयहरू अब अपरिवर्तनीय रहेन। संविधानले हिन्दू राष्ट्र राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर जनतामा जाने र जनताको विश्वास जितेर एक दिन आफ्ना मान्यता स्थापित गर्ने अधिकार भने हामीले सुरक्षित गरे यही कारणले गर्दाखेरि पनि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने रणनीति अवलम्बन गरेका हौ। यो आत्मसमर्पण होइन सिद्धान्त परित्याग होइन यो आफ्नो लक्ष्य प्राप्त गर्नको निमित्त अवलम्बन गरिएको एउटा रणनीति। प्रजातन्त्र भनेकै त्यही हो फरक फरक विचार बिचको प्रतिस्पर्धा। ठिक छ गणतन्त्र पक्षधारहरूले गणतन्त्रको कुरा गर्नुहुन्छ हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्छ उहाँ धर्मनिरपेक्षता कुरा गर्नुहुन्छ हामी हिन्दू राष्ट्रको कुरा गर्छ जनताले जनतामा जा जनताको अभिमतबाट हामीले आफ्नो मान्यताहरू स्थापित गराउन सक्छ। केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै केही आक्रोशहरू व्यक्त गरे मैले तत्काल त्यसको जवाफ दिएँ सम्मान्य प्रधानमन्त्री अहिले राजाप्रति आक्रोश व्यक्त गर्नुपर्ने जरुरी छैन आक्रोश होइन जनतालाई सुशासन दिनुहोस्
विकास दिनुस्। अहिले राजा प्रति आक्रोश छैन। यदि तपाईलाई आफ्नो गणतन्त्रमा विश्वास छ भने जनतामा गएर फैसला गर्नु सक्नुहुन्छ। म आज पनि भन्न चाहन्छु, नेपालमा हिन्दू राष्ट्र राष्ट्र संस्था जनताको प्रत्यक्ष अभिमतबाट स्थापित भएको होइन। यो अभिलेखमा छ, प्रमाणमा छ, तथ्यहरूले त्यही कुरा बताउँदछ। त्यसैले यदि सहमतिको आधारमा सहकार्यको आधारमा यी मान्यताहरू बारे पुनर्विचार नगर्ने हो भने जनमत संग्रह जनमत संग्रहको गर्ने हिम्मत गणतन्त्र पक्षधार धर्मनिरपेक्षताका पक्षधर हिन्दू राष्ट्र राख्ने कि धर्मनिरपेक्ष राख्ने भन्ने बारेमा जनताको फैसलाको लागि जनमत संग्रह छ। यति हुँदाहुँदै पनि म फेरि पनि सबै राजनीतिक दल नागरिक समाजमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि राप्रपाले ध्वंसको बाटो होइन, राप्रपाले असंवैधानिक बाटो होइन, हामीले संवैधानिक बाटोबाट प्रजातान्त्रिक बाटोबाट आफ्नो मान्यता स्थापित गराउने प्रयास गरिराखेका छौँ। यो प्रतिगामी विचार होइन, संवैधानिक अधिकारको प्रयोग हामीले गरिराखेका छौँ। आदरणीय साथीहरू, यो काम अधुरो छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डालाई पुनर्स्थापित गर्ने काममा हामीले अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। म यो अधुरो कामलाई निरन्तरता दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने हाम्रो परिकल्पना छ, त्यो काम अधुरो छ। काङ्ग्रेस र एमाले भन्दा अहिले नै ठुलो पार्टी बनाउने भन्ने म दम्भ गर्न चाहन्न, तर यदि पार्टीलाई एकताबद्ध राख्न सकियो, सबैको साथ भयो भने आगामी निर्वाचनबाट काङ्ग्रेस र एमाले पछिको तेस्रो ठुलो शक्ति हामी बनाउन सक्छौँ। यो काम म गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्ने सङ्घर्ष समिति होइन। हिन्दू राष्ट्र राष्ट्र संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको धरातलमा